आज हामी हेर्छौँ पाइपको अर्ग्यान पाइप च्याप्टरको क्वेसन एन्सर हेर्छौँ। अर्ग्यान पाइपको बारेमा पढ्छौँ र यसको क्वेसन एन्सर हेर्छौँ। पहिला क्वेसनमा छ डिफाइन इन्ड करेक्सन्स अफ अ पाइप। पाइपको इन्ड करेक्सनलाई कसरी डिफाइन गर्ने। एन्टिनोड्स इज नट फर्मड एट द एक्ज्याक्ट of open end of pipe, but it is formed little above open end. The difference between actual positions of the antinode and the positions of from open end is called end correction of a pipe. यस्तो हुन्छ यसको एक्जाम्पल। यहाँ ओपन पाइप छ, यसको वेभ यसरी फर्म हुन्छ। यहाँ छ नि यो यसलाई नोड भन्छ, यसलाई एन्टिनोड भन्छ, यसलाई पनि एन्टिनोड भन्छ। एन्टिनोड यहाँ फर्म हुँदैन, यहाँ फर्म हुँदैन, अलि माथि गएर यहाँ फर्म हुन्छ। यहाँ अलि माथि गएर एन्टिनोड फर्म हुन्छ, त्यसलाई भन्छौँ, त्यही हो इन्ड करेक्सन। अलि माथि जान्छ नि, यहाँ एन्टिनोड फर्म हुँदैन, अलिकति माथि गएर अनि एन्टिनोड फर्म हुन्छ। त्यो अलिकति माथि भनेपछि अलिकति लेन्थलाई, त्यसलाई नै इन्ड करेक्सन भन्छ। तलतिर पनि त्यस्तै हुन्छ, एन्टिनोड यहाँ फर्म हुँदैन, अलिकति माथि गएर फर्म हुन्छ। जति माथि जान्छ त्यही नै इन्ड करेक्सन, त्यसलाई नै इन्ड करेक्सन भन्छु। जति लेन्थ लिन्छ माथि गएर एन्टिनोड फर्म हुनको लागि त्यो नै इन्ड करेक्सन। अनि त्यसपछि त्यस्तै भन्छ यसलाई एन्टिनोड इज नट फर्मड एट एक्ज्याक्ट end of the pipe, open end। यहाँ एक्ज्याक्ट फर्म हुँदैन, योभन्दा अलिकति माथि गएर, बट इट इज फर्मड लिटल एबोभ द ओपन एन्ड, योभन्दा अलिकति माथि जान्छ ओपन एन्डको भन्दा। द डिफरेन्स बिट्विन एक्चुअल पोजिसन्स अफ एन्टिनोड, एक्चुअल पोजिसन यहाँदेखि छ र द पोजिसन फ्रम एन्ड, एक्चुअल पोजिसन अफ एन्टिनोड, एन्टिनोडको अलि माथि गएर एन्टिनोड फर्म हुन्छ नि, त्यहाँको पोजिसनदेखि र यहाँको पोजिसनसम्म। द पोजिसन फ्रम ओपन एन्ड, ओपन एन्डको पोजिसनदेखि माथि एन्टिनोडको पोजिसन कहाँ फर्म छ त्यहाँदेखि र ओपन एन्डसम्म कति लेन्थ हुन्छ, त्यसलाई नै भन्छ इन्ड करेक्सन्स अफ अ पाइप। यसको डिफाइन यही हुन्छ। त्यसपछि अर्ग्यान पाइप हेरौँ। अर्ग्यान पाइप के हो। Define organ pipe, a hollow or wooden tube used to produce a musical present। जस्तै बाँसुरीहरू हुन्छ नि, तिनीहरू त्यही हो, त्यो पाइपको अर्ग्यान पाइपहरू हुन्। यस्तो हुन्छ। होलो वुडन भनेको यस्तो हुन्छ, पुरै भित्रतिर खाली। अनि टु प्रोड्युस अ म्युजिकल प्रेजेन्ट, म्युजिकल साउन्ड निकाल्नका लागि यहाँ बाँसुरीहरू हुन्छ नि, म्युजिकल साउन्ड निकाल्नका लागि युज गरिन्छ, त्यसलाई नै अर्ग्यान पाइप भनिन्छ। होलो र वुडन ट्युब, खाली छ, होलो खाली र वुडन ट्युब युज टु प्रोड्युस अ म्युजिकल प्रेजेन्ट, म्युजिकल साउन्ड निकाल्नका लागि प्रयोग गरिन्छ, त्यसलाई नै अर्ग्यान पाइप भन्छ। इक्जाम्पलको लागि हेरौँ, ओपन अर्ग्यान पाइप कस्तो हुन्छ। ओपन अर्ग्यान पाइप यस्तो हुन्छ, सिधा यस्तो गर्ने, यहाँदेखि यहाँसम्म गर्ने, अनि त्यसपछि यहाँदेखि यहाँ, त्यसपछि यतादेखि यतासम्म। यहाँ एन्टिनोड अलि माथि गएर फर्म हुन्छ, यता पनि अलि माथि गएर एन्टिनोड फर्म हुन्छ, तर यो नोड यही फर्म भइहाल्यो, यसलाई नै ओपन अर्ग्यान पाइप भनिन्छ। क्लोज अर्ग्यान पाइप यहाँ छ, यहाँ सिधा यस्तो बनाइदिने, एउटा एन्ड क्लोज गरिदिने, त्यसलाई नै क्लोज अर्ग्यान पाइप भन्छ। अनि ओपन अर्ग्यान पाइपमा दुईटै एन्ड खाली हुन्छ, तर क्लोज अर्ग्यान पाइपमा एउटा एन्ड क्लोज हुन्छ, एउटा एन्ड ओपन हुन्छ। योमा वेभ यसरी फर्म हुन्छ, यहाँदेखि यहाँ जान्छ, यहाँ नोड बन्छ, क्लोज ठाउँमा यहाँ क्लोज एन्ड छ नि, यहाँ बिचमा नोड बन्छ, अनि त्यसपछि ओपन एन्डको अलि माथि गएर एन्टिनोड बन्छ। यो नै हो क्लोज अर्ग्यान पाइप। अनि त्यसपछि डिफाइन, अर्को क्वेसन छ, डिफाइन हार्मोनिक्स एन्ड ओभरटोन्स। हार्मोनिक्स केलाई भन्ने र ओभरटोन केलाई भन्ने। द डिफरेन्ट mode of vibration that a musical instrument can be produced is called harmonics। डिफरेन्ट
फ्रिक्वेन्सीको म्युजिकल इन्स्ट्रुमेन्टहरूले डिफ्रेन्ट फ्रिक्वेन्सीको म्युजिक प्लेजेन्ट प्रोड्युस गर्छ नि, त्यसलाई नै भन्छ हार्मोनिक्स। डिफ्रेन्ट मोड अफ फ्रिक्वेन्सी प्रोड्युस गर्छ नि म्युजिकल इन्स्ट्रुमेन्टले, डिफ्रेन्ट फ्रिक्वेन्सी, त्यसलाई नै भन्छ हार्मोनिक्स। अनि त्यसपछि अल द मोड अफ फ्रिक्वेन्सी अदर देन फन्डामेन्टल मोड्स, पहिलाको फ्रिक्वेन्सी हुन्छ नि, त्यो पहिलाको मोड फ्रिक्वेन्सीलाई, फर्स्ट मोड अफ फ्रिक्वेन्सीलाई छोडेर अनि त्यसपछि त्यहाँ फर्स्ट मोडलाई नै फन्डामेन्टल मोड्स भनिन्छ। फर्स्ट मोड अफ फ्रिक्वेन्सीलाई छोडेर त्योभन्दा अगाडि आउने सेकेन्ड, थर्ड, फोर्थ, फर्स्टलाई छोडेर सेकेन्ड, थर्ड, फोर्थहरूलाई नै ओभरटोन भन्छ, तर फर्स्टलाई भन्दैन। सो द ओभरटोन्स आर एक्ज्याक्ट मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी, फर्स्टलाई छोडिदिने फन्डामेन्टललाई, अनि त्यसपछि फन्डामेन्टल फ्रिक्वेन्सीले मल्टिप्लाई गरेपछि त्यसपछि हार्मोनिक्स आउँछ। अनि त्यसपछि हेरौँ क्लोज अर्ग्यान पाइप। क्लोज अर्ग्यान पाइप यहाँ बुझाएको थियो, एउटा इन्ड क्लोज हुन्छ, एउटा इन्ड ओपन हुन्छ, त्यसलाई नै क्लोज अर्ग्यान पाइप भनिन्छ। एन्टिनोड यहाँ बन्छ, नोड यहाँ बन्छ, तर एन्टिनोड योभन्दा अलिकति माथि इन्ड करेक्सन पनि हुन्छ, त्यहीँ बन्छ एन्टिनोड। क्लोज अर्ग्यान पाइप कुन पाइपलाई, कस्तो पाइपलाई भन्छौँ? एन अर्ग्यान पाइप इन विच देयर ओन इन्ड इज क्लोज, एउटा इन्ड क्लोज छ, एन्ड अदर इज ओपन, एउटा इन्ड क्लोज छ, एउटा ओपन छ, इज कल्ड अर्ग्यान पाइप, ओपन क्लोज्ड अर्ग्यान पाइप। एन अर्ग्यान पाइप कन्सिस्ट अफ अ मेटालिक ट्युब, एउटा मेटालिक ट्युब लिन्छ, मेटालिक ट्युब जस्तै हुन्छ, हुज द एयर एट क्यू क्यान नट मुभ, यहाँ क्लोज भएपछि यहाँ एयर मुभ हुँदैन, यहाँ वेभै बन्दैन योभन्दा अगाडि, त्यसैले त्यही भनेको हो। द एयर एट क्यू, यहाँ क्यू क्यान नट मुभ, यहाँको एयर मुभ हुन सक्दैन। एन्ड हिन्स इन्ड इज एन नोड, यसको इन्डमा नोड फर्म हुन्छ। एन्ड एट इन्ड पी इन्डमा एन्टिनोड फर्म हुन्छ, त्यही भनेको छ माथिमा। पहिलो एक्सप्रेसन फर्स्ट मोड अफ भाइब्रेसनको लागि, फर्स्ट, सेकेन्ड र थर्ड मोड अफ भाइब्रेसन अफ क्लोज अर्ग्यान पाइप एज सोन, यहाँ छ। फर्स्ट मोडको लागि यस्तो गर्ने, अनि त्यसपछि यहाँदेखि यहाँसम्म फर्स्ट मोडको यो भयो, यहाँदेखि यहाँसम्म यल लिने, अनि त्यसपछि नोडदेखि एन्टिनोडको डिस्टेन्स λ/4 हुन्छ, अनि यो पुरैलाई लेट गर्ने यल डिस्टेन्स। अनि त्यसपछि सेकेन्ड मोडको लागि यस्तो लिने, एउटा क्लोज अर्ग्यान पाइप बनाउने, अनि त्यसपछि दुईटा एन्टिनोड बन्छ। क्लोज अर्ग्यान पाइपमा दुईटा एन्टिनोड बन्छ, अनि त्यसपछि दुईटा एन्टिनोड पनि बन्छ, यस्तो चाले बनाउने, यहाँदेखि यहाँसम्म। त्यसपछि यहाँ एन्टिनोड भयो, यहाँ नोड फर्म भयो, यहाँ पनि नोड फर्म भयो, यहाँ पनि एन्टिनोड फर्म भयो। यति बुझ्ने कि सेकेन्ड मोड अफ भाइब्रेसनमा दुईटा नोड फर्म हुन्छ, फर्स्टमा चाहिँ एउटा फर्म हुन्छ, अनि तेस्रोमा चाहिँ तीनवटा नोड फर्म हुन्छ, यो बुझ्ने। अनि तेस्रोमा तीनवटा नोड फर्म भएछ, तीनवटा एन्टिनोड पनि फर्म भएको छ। अनि त्यसपछि यसको डिस्टेन्स के लिँदे, नोडदेखि एन्टिनोडसम्मको λ/4, अनि त्यसपछि फेरि एन्टिनोडदेखि नोड फेरि यता यस्तो चल्ने, नोडदेखि एन्टिनोडसम्मको λ/4 प्लस फेरि एन्टिनोडदेखि नोडसम्म नोड र एन्टिनोडको बिच डिस्टेन्स λ/4 हुन्छ, यसको फेरि λ/4, नोडदेखि एन्टिनोडको λ/4, अनि एन्टिनोडको नोडदेखि नोडसम्म λ/4 प्लस नोडदेखि एन्टिनोडसम्मको फेरि λ/4, त 3λ/4, यसको डिस्टेन्स भयो 3λ/4, अनि पुरैलाई यल डिस्टेन्स मानिदिने। अनि त्यसपछि 3 नम्बरमा थर्ड मोड अफ भाइब्रेसनको लागि, अब थर्ड मोड अफ भाइब्रेसनको लागि तीनवटा नोड फर्म छ, तीनवटा एन्टिनोड पनि फर्म हुन्छ। यहाँदेखि नोडदेखि एन्टिनोडको डिस्टेन्स यल मानिदिने, त्यसपछि फेरि त्यसरी नै मैले गरेको छु, त्यसरी नै
लेम्डा बाई 4 यहाँदेखि यहाँको डिस्टेन्स यहाँदेखि यहाँसम्म नोडदेखि एन्टी नोडसम्मको डिस्टेन्स लेम्डा बाई 4 लिने एन्टी नोडदेखि नोडसम्मको लेम्डा बाई 4 लिने अनि त्यसपछि फेरि नोडदेखि एन्टी नोडसम्मको लेम्डा बाई 4 लिने फेरि एन्टी नोडदेखि नोडसम्मको लेम्डा बाई 4 लिने अनि नोडदेखि फेरि लास्टमा एन्टी नोडसम्मको डिस्टेन्स लेम्डा बाई 4 लिने त एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा त 5 लेम्डा बाई 4 डिस्टेन्स भइहाल्यो यसको अनि पुरोको लेन्थलाई यल मानिदिने त्यसपछि यो फिगर 1 र 2 अनि 3 मा के दिन्छ 3 मोड अफ भाइब्रेसन्स विच सेटिफाइड दिस कन्डिसन फर क्लोज organ पाइप अफ लेन्थ यो कन्डिसन भ्यालिड छ यो तीनटै मोड अफ भाइब्रेसनको लागि पहिलो फिगरमा हेरौँ यल कति छ यल बराबर लेम्डा बाई 4 छ त्यो हो यल इक्वल टु लेम्डा बाई 4 अनि लेम्डा इक्वल टु 4 इन्टु यल भइहाल्यो अनि त्यसपछि यहाँ के भनिन्छ if f not be the frequency of the mode and v be the velocity of sound then v is equal to lambda f not कति भयो v by lambda f not is equal to यहाँ lambda को भ्यालु राखिदिने त 4l फर्स्ट फन्डामेन्टल मोड अफ फ्रिक्वेन्सी यही हो यसलाई नै भन्छ फन्डामेन्टल मोड अफ फ्रिक्वेन्सी अब फिगर 2 मा हेरौँ के भनेछ यल बराबर 3 लेम्डा बाई 4 सेकेन्ड मोड अफ भाइब्रेसनको लागि यति नै हुन्छ डिस्टेन्स अनि त्यसपछि लेम्डा इज इक्वल टु 4l बाई 3 अनि त्यसरी नै लेट गर्ने इफ बी एफ नट बी द फ्रिक्वेन्सी मोड एन्ड भी बी द भेलोसिटी अफ साउन्ड देन f1 इज इक्वल टु भी बाई लेम्डा लेम्डाको भ्यालु राखेपछि 3 अनि यो भी बाई 4l बाँकी रहन्छ यो त फन्डामेन्टल मोड अफ भाइब्रेसन हो त्यसैले यसलाई 3 f नट भन्छ अनि यहाँ f1 आयो दिस इज फर्स्ट ओभरटोन पहिलो ओभरटोन भयो र थर्ड हार्मोनिक्स भयो थर्ड हार्मोनिक्स पहिलो ओभरटोन फर्स्ट ओभरटोन त्यसै फिगर 3 मा हेरौँ के भनेछ लेम्डा इज इक्वल टु 5 लेम्डा बाई 4 यो थर्ड मोड अफ भाइब्रेसनको लागि यति हो त अनि लेम्डाको भ्यालु यसरी निकालिदिने 4 ले यसलाई मल्टिप्लाई गर्ने 5 ले तल राखिदिने 4l बाई 5 भइहाल्यो अनि त्यसरी लेट गरिदिने इफ f नट बी द फ्रिक्वेन्सी अफ मोड एन्ड v बी द भेलोसिटी अफ साउन्ड देन v इज इक्वल टु लेम्डा f नट भइहाल्यो त f2 भनेको कति भइहाल्यो f2 भनेको v बाई लेम्डा त लेम्डाको भ्यालु कति छ यहाँ 4l बाई 5 त 5 माथि गइहाल्यो 4l तल आइहाल्यो 4l v बाई 4l भनेको फन्डामेन्टल मोड अफ भाइब्रेसन हो त्यसैले f नट लेखिदिए f2 बराबर 5 f नट दिस इज कल्ड अ सेकेन्ड ओभरटर्न एन्ड फिफ्थ हार्मोनिक्स भइहाल्यो सेकेन्ड ओभरटर्न फिफ्थ हार्मोनिक्स भइहाल्यो सिन्स द फ्रिक्वेन्सी अफ nth हार्मोनिक्स इज 2n plus 1 f naught hence the frequencies f naught 3 f naught 5 f naught and 2n plus 1 f naught the closed organ pipe only gives odd harmonics and hence frequency is 3 f naught 5 f naught etc are overtones पहिलो फ्रिक्वेन्सीले छोडेर अनि त्यसपछि जति फ्रिक्वेन्सी आउँछ पहिलो हार्मोनिक्स मतलब f नटलाई मात्र छोडेर जस्तै 2 f नट आयो 2 f नट आउँदै आउँदैन योमा खाली ओड हार्मोनिक्स आउँछ 3 f नट 5 f नट अनि त्यसपछि 7 f नट अनि त्यसपछि 9 f नट यिनीहरू भयो ओड हार्मोनिक्स यिनीहरू ओभरटोन पनि भन्छ यसलाई तर f नट मात्रैलाई भन्दैन त्यसलाई फन्डामेन्टल फ्रिक्वेन्सी भन्छ र योमा मात्र ओड हार्मोनिक्स प्रोड्युस हुन्छ इभेन हुँदैन जस्तै 2 भयो 4 भयो यिनीहरू हुँदैन यिनीहरू खाली ओड मात्रै हुन्छ त्यसरी नै यहाँ ओपन organ पाइपलाई हेरौँ एन organ पाइप हुज बोथ इन्ड्स आर ओपन्ड इज कल्ड ओपन organ पाइप जसको दुईटै साइड ओपन हुन्छ त्यसलाई नै ओपन organ पाइप भनिन्छ अलवेज इट्स इन्ड एन्टिनोड्स आर प्रेजेन्ट यसको इन्डमा जहिले पनि एन्टिनोड्सहरू हुन्छ when the source of sound keep near the end of open organ pipe then the vibration sets जब कुनै सोर्सलाई यहाँ राख्छ अनि त्यसपछि यहाँ भाइब्रेसन अकर हुन्छ अ सिरिज अफ कम्प्रेसन एन्ड रियर फ्र्याक्सन आर जेनरेटेड यहाँ कम्प्रेसन र रियर फ्र्याक्सन यसको भित्र हुन थाल्छ थस द रिफ्लेक्टेड वेभ मिट्स टु इन्सिडेन्ट वेभ गएको वेभ फेरि फर्किने वेभसँग त्यो रिफ्लेक्टेड वेभसँग इन्सिडेन्ट हुन्छ मिट्स टु इन्सिडेन्ट वेभ
पहिलाको गएको वेब र आएको वेब मिट गर्छ एकअर्कामा एन्ड हिन्स स्टेसनरी वेब इज फर्मड। यो भित्र स्टेसनरी वेब फर्मड हुन्छ। यहाँ हेरौँ, लेट द 3 मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप। पहिलो फिगरमा यो फर्स्ट मोडमा यो हुन्छ λ/2, एन्टिनोडदेखि एन्टिनोडसम्म λ/2 हुन्छ। अनि त्यसपछि फेरि नोडमा आयो भने त्यस्तो केस आयो भने λ/4 हुन्छ। तर यहाँ एन्टिनोडदेखि एन्टिनोडसम्मको डिस्टेन्स λ/2 भइहाल्यो। यसको लेन्थ यल मानिदियो। त्यसपछि सेकेन्ड मोड अफ भाइब्रेसनमा पनि त्यस्तै, यसको लेन्थलाई यल मानिदिने। अनि त्यसपछि सबैको डिस्टेन्स निकालेपछि λ आउँछ, यल बराबर λ आइहाल्यो। अनि त्यसपछि थर्ड मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप, पुरैलाई यल मानिदिने। अनि त्यसपछि 3 λ/2 आयो, सबलाई एड गरेर यहाँ हेर्नु होला। अनि त्यसपछि के भनिन्छ, फ्रम 1 to 3 अलवेज एन्टिनोड्स आर फर्मड एट इट एक्सट्रिम नेट्स। योभन्दा अलिकति माथि एन्टिनोड फर्म हुन्छ, या इन्करेक्सन हुन्छ। योभन्दा अलिकति माथि एन्टिनोड्स फर्म हुन्छ, त्यसैले भन्छ एक्सट्रिम इन्ड्समा फर्म हुन्छ। एन्ड नोड्स एट मिडल्स, यसको नोड चाहिँ मिडलमा फर्म हुन्छ। अल्सो लेन्थ यल बी द लेन्थ अफ अ पाइप, यसको यल बी द लेन्थ अफ द पाइप, पाइपको लेन्थ भनेको यल हो। λ बी द वेभ लेन्थ अफ द पाइप, λ के हो, वेभ लेन्थ हो पाइपको। त्यसपछि फ्रम 1 मा हेरौँ, F0 इक्वल टु V/2L आइहाल्छ। अनि त्यसपछि सेकेन्ड फिगरमा फिगर सेकेन्डमा आइहाल्यो, F1 इक्वल टु 2F0 मल्टिप्लाई भइहाल्यो, फन्डामेन्टल फ्रिक्वेन्सी मल्टिप्लाई भयो। यो फर्स्ट ओभरटोन सेकेन्ड हार्मोनिक्स भइहाल्यो, यो सेकेन्ड ओभरटोन भइहाल्यो, थर्ड हार्मोनिक्स भइहाल्यो। F2 इक्वल टु 3F0 भइहाल्यो। फर nth नम्बर अफ फ्रिक्वेन्सी इज nF0 इक्वल टु Fn भइहाल्यो। कति फ्रिक्वेन्सी चाहियो, F3 चाहियो भने 3F0 भइहाल्यो। Hence, it is clear that the both odd and even harmonics is formed in an organ pipe. Organ pipe मा odd र even harmonics दुवै फर्म हुन्छ। या त F0 पनि हुन्छ, 2F0 पनि हुन्छ, 3F0 पनि हुन्छ, 5F0 पनि हुन्छ। सबै मोड अफ फ्रिक्वेन्सी चाहिँ यहाँ फर्म हुन्छ, ओड र इभेन। तर क्लोज अर्गन पाइपमा कस्तो थियो, एउटा मात्र फर्म भइरहेको थियो, एउटा मात्र, त्यसमा ओड मात्र भइरहेको थियो क्लोजमा, तर ओपनमा ओड र इभेन दुवै हुन्छ। आजको लागि यति नै, धन्यवाद। लाइक र सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।